अब दुई साथ छैन त के भए त तहार नमान एउटा मान्छे त छुटेको हुने के भए यार एउटा सपना त टुटेको हुने हजारौँ सपना बाँकी छ जो कसम तैँले हिजो गरेको थिइस् त्यो अझै पनि त्यस्तै छ जो मान्छे गइसक्यो फर्केर त हुँदैन नि त्यो तँलाई पनि थाहा छ अनि कहीँ न कहीँ जे भयो सही भयो यो त पनि मान्छस् नि जिन्दगी त्यति नराम्रो पनि छैन माने यादहरू आउँछ नि उसको तर उसको नजिक जानु पनि सही होइन नि टाइम दे चिज आफसे आफ बनिनेछ अध्ययारो छ अहिले छोडिदे तर एक दिन तेरो बिहान पनि हुनेछ नि अनि कसले भनौँ सबै बाटो नराम्रो हुन्छ भनेर मायामा कहाँ सफल भएको छ र अहिलेसम्म सबै अधुरो नै हुन्छ प्राय त एक्लो छैनस् यहाँ मायाले सबलाई लुटेको छ यहाँ यो जिन्दगीको सफर हो दोष यहाँ केही न केही जरुर छुटेको छ नि अनि याद गर्नु बित्तिकै कहाँ सपना विपना भएको छ र आजसम्म किनकि हुनु त त्यही हुन्छ जे हुनु छ नि यो तेरो किताबको बस छोटो च्याप्टर थियो जो कहानी जहाँसम्म थियो त्यहीसम्म साथ रह्यो बाँकी त्यही भयो होइन जो हुनु थियो यो सफरमा हमसफर थुप्रो मिल्नेछ तर यो हमसफर मात्र एक हो तैँले धेरै ख्याल गरिसकेछ अरूको अब थोरै ध्यान दे को रियल हो को फेक हो भनेर यो एक्लोपन यो खामोसी त्यो हल्लाबाट त लाखौँ गुणा राम्रो छ यो हल्लामा धेरै आफ्नो स्वर सुनिनु गाह्रो हुनेछ त हार नमान्य एउटा मान्छे त छुटेको छ नि होइन र के भएर त एउटा सपना त टुटेको हो नि होइन र हजारौँ सपना बाँकी छ जो कसम तैँले हिजो गरेको थिइस् त अझै पनि त्यस्तै नै छ त हार नमान दोस्त।